मेहनत गर्नेलाई भाग्यले पनि साथ दिन्छ। यदि आज नेपालले पपुवा न्युगिनियालाई यति चाँडै नहराएको भए नेपालको टप थ्रीमा पर्ने सपना चकनाचुर हुन सक्थ्यो, किनकि पानी पर्यो, पानी परेर खेल रद्द भएको भए नेपालले 1 पोइन्ट बाँड्न पर्थ्यो र त्यस सँगसँगै नेपालको टप थ्रीमा पर्ने सपना विध्वंस ध्वस्त हुन्थ्यो। नेपालले जुन किसिमले जे यो झन् यो लास्टको यो यो ट्युमा आएर जुन सिरिज खेलिरहेको छ, त्यो झन् झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रोभन्दा राम्रो, राम्रोभन्दा राम्रो पर्फर्मेन्स गरेर सबैलाई देखाइरहेको छ, हामी सबैलाई खुसी बनाइरहेको छ। आजभन्दा 2 महिना जति अगाडि हामी मध्ये कसले चाहिँ सोचेको थियो नेपालले डब्लुसिएलको अन्तिम खेल खेल्ने बेलासम्म पनि आफूलाई टप थ्रीमा पार्नको लागि खेल खेलिरहन्छ र फाइनल खेलले चाहिँ नेपाल टप थ्रीमा पर्ने नपर्ने भन्ने कुरा डिसाइड गर्छ भनेर कसले चाहिँ सोचेको थियो? हामी त सबैजनाले ए भगवान् कम्तीमा पनि टप फाइभमा पुग्दियो भने ओडिआई चाहिँ बस्थ्यो, पहिलो कुरो त त्यही थियो भन्ने थियो। तर अहिले आज त्यो नसोचेको लगभग त्यति बेलाको त्यो माहौललाई हेर्ने भने लगभग असम्भव, टप थ्रीमा लगालग 12 मध्ये 11 वटा खेल जितेर पुग्ने भनेको यो कहाँको एसोसिएटमा यस्तो त हुनै सक्दैन। सायद नेपालले रेकर्डै राख्न सक्छ होला, स्कटल्यान्डले पनि लगालग यति धेरै गेम चाहिँ जिते छैन होला। त्यो हेर्दा अब नेपालीलाई चाहिँ अब एउटा एउटा खुड्किलो छ, त्यो खुड्किलो पार गर्न चाहिँ युएले बाधा पुर्याउँदैन जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ यो कुरा पहिले पनि भनिसकेको थिएँ, जति बेला नेपालले चाहिँ युएसँग युएमा अन्तिम खेल खेलेको थियो, जति बेला चाहिँ युएले जितिसकेको गेम नेपालले उसको तर्फबाट खोसेर आफ्नो तर्फमा बनाएको थियो, त्यति बेलै मैले भनेको थिएँ अब चाहिँ नेपाललाई कसैले पनि टप थ्रीमा पुग्नबाट वञ्चित गर्न सक्दैन भनेर त्यति बेलै भनेको थिएँ। हेर्दा हेर्दै नेपालले टियुमा 3टा खेल पनि जितिसक्यो, अब फाइनल खेल्छ। कसलाई लाग्छ अब टियुमा युएको त्यही पनि त्यस्तो खराब फर्मबाट गुज्रिरहेको युएलाई फाइनलमा त्यस युएबाट नेपाल हार्छ भने तपाईँहरू कसलाई चाहिँ विश्वास लाग्छ? तर पनि अब यसको मतलब यो होइन कि अब युए भनेको त्यस्तै टिम छ, किनकि त्यो खेलाडीहरूसँग त्यो टेक्निक त्यो कला नभएको होइन, सबै अब निखारेका खेलाडीहरू छन् तिनीहरू जति बेला सुकै कमब्याक गर्न सक्छन्, जति बेला सुकै फर्ममा आउन सक्छन्। झन्माथि अब जुन किसिमले नेपालले युएलाई हरायो अस्ति, त्यो हेर्दा त पक्कै पनि यी लिएकै छन् होला, अब उनीहरूलाई गुमाउनु केही पनि छैन। त्यही भएर हामी होसियार चाहिँ हुनुपर्छ। तर पनि मेरो मनले चाहिँ के भन्छ भन्दा अब चाहिँ नेपाललाई टप थ्रीमा पुग्नबाट केहीले पनि रोक्न सक्दैन। यदि वर्षा भयो, यदि पानी परेन भने पानी इन्द्र भगवान्सँग चाहिँ हाम्रो केही पनि लाग्दैन। तर पनि आज जुन किसिमले अब जुन माहौल बनेर नेपालले यति चाँडै खेल जितेर नेपालको खेल सकिन साथ पानी पर्यो, त्यो हेर्दा चाहिँ अब भगवान् पनि यही चाहन्छन् कि नेपाल चाहिँ टप थ्रीमा पुगोस्, नेपालले चाहिँ अब त्यो अन्तिम लाइन पार गरोस् भनेर भगवान्ले पनि यही चाहन्छन्, इन्द्र भगवान्ले पनि यही चाहन्छन् भन्ने देखिन्छ। भनौँ न त्यही किसिमको अब कुरा गरौँ। नेपालले चाहिँ अब यो क्वालिफायरमा पुग्यो भने मैले भन्दै थिएँ योभन्दा अगाडिको भिडियोमा पनि मैले भन्थेँ, हामी हाम्रो चाहिँ के भयो अफगानिस्तान हामी सँगै खेल्न थालेको एउटा लाइन छ, यो एसोसिएट र त्यो फुल मेम्बरकोमा जाने एउटा लाइन छ। नेपाल चाहिँ त्यो लाइनको वरिपरि ठ्याक्कै यति लाइनको ठ्याक्कै लेभलमा पुग्ने, त्यसपछि त्यो क्रस कहिल्यै गर्न नसक्ने, त्यसैको वरिपरि घुमिरहने भएको। अफगानिस्तानले चाहिँ त्यो लाइनमा ठ्याक्कै पुगेर त्यो लाइनलाई तत्कालै क्रस गरेर अहिले उसको चाहिँ अब सबै अब क्रिकेटको केही पनि अब उसलाई कमी छैन। तर नेपाल चाहिँ अब चाहिँ त्यो लाइनमा पुगेछ, यदि यो फाइनल गेम जित्यो भने चाहिँ त्यो लाइनमा पुग्छ, र त्यो फाइनल गेम जितेर क्वालिफायरमा पुगेपछि चाहिँ अबको 4 वर्षमा चाहिँ नेपालले त्यो लाइन क्रस गर्छ। किनकि अबको 4 वर्षमा मेरो विचारमा नेपालको क्रिकेटमा धेरै परिवर्तनहरू हुनेवाला छन्, जुन हिसाबले चाहिँ अहिले अब नेपालको क्रिकेटको यो उन्नतिको माहौल बनेको छ, त्यो हेर्दा चाहिँ नेपाल क्रिकेटमा पक्कै पनि अब नयाँ यो डोमेस्टिक लिगहरू त्यसपछि ल्याएर अब नयाँ नयाँ अब यो अलिकति राम्रा कोचिङ स्टाफहरू त्यसपछि खेलाडीहरूको सेवा सुविधादेखि लिएर यो ग्राउन्डको अब राम्रो स्थिति बनाउनेदेखि लिएर यो जिल्ला जिल्लाको क्रिकेट स्कुल क्रिकेट यो डोमेस्टिक सबै कुराहरूमा चाहिँ बिस्तारै अब यो 4 वर्षमा चाहिँ प्रगति हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब नेपालले अब युएलाई जितेर त्यो क्वालिफायरमा पुग्दा बित्तिकै साउथ अफ्रिका, वेस्ट इन्डिज, जिम्बावे, बङ्गलादेश यस्ता फुल अब टेस्ट नेसनलहरूसँग खेल्न पाउँछ, जसले गर्दा चाहिँ खेलाडीहरूको आफ्नो त्यो स्किलमा इम्प्रुभ हुन्छ, साथसाथै अब एक्सपोजर पाउँछन्, एकदमै राम्रो एक्सपोजर पाउँछन्। त्यसपछि अब यहाँ आएर प्रिमियर कप खेल्न चाहिँ, यदि त्यसमा पनि नेपालले अब त्यो टुर्नामेन्ट जितेर त्यसमा पनि त्यसबाट पनि एसिया कप खेल्न पायो भने नेपालले चाहिँ अब कहिले पनि क्रिकेटमा त्यहाँबाट पछाडि फर्केर चाहिँ हेर्नु पर्दैन, अनि मेरो विचारमा चाहिँ एकचोटि यो टिम क्वालिफायरमा पुग्यो भने चाहिँ अब चाहिँ यो टिमलाई कसैले पनि रोक्न सक्दैन मेरो विचारमा। यदि अब त्यस्तो एकदमै ठुलो इन्सिडेन्ट नै भयो, अब त्यो बर्बादै भयो भने छुट्टै कुरा छ। तर पनि अब कुरो अब कस्तो छ भन्दा एउटा गेम बाँकी छ, त्यो एउटा गेममा चाहिँ सबै कुरा निर्भर छ कि। यदि त्यो एउटा गेम जित्यो भने अब एकैचोटि उकालो जाने, एकैचोटि उकालो लाग्छ नेपाली टिम। यदि त्यही एउटा टिम हार्यो भने फेरि पनि अब त्यो लाइनबाट चाहिँ फेरि हामी घुमाउरो बाटोतिर लाग्छौँ कि, किनकि त्यो हार्दा बित्तिकै हामी अब
अब अरू ओडिआई स्ट्याटस त बच्यो तर पनि त्यो हार्दा बित्तिकै हामी चाहिँ क्वालिफायरमा फेरि अब त्यो अरू टिमहरूसँग खेल्न पऱ्यो. त्यो चाहिँ केही फरकै भएन कि यत्रो लगालग हामीले अब युएईले त्यत्रो गेम हारेर पनि अब त्यही स्थानमा पुग्छ. नेपालले पनि यदि यत्रो 12 10 यदि पर्सि हाऱ्यो भने 10 or 11 अहिले अहिलेको भिसामा हेर्दा 11 10 गेम जितेर पनि फेरि त्यही तिनीहरूसँगै खेल्न पऱ्यो भने यसको त्यो त्यत्रो जितेको केही फाइदै हुन्न. त्यही भएर त्यो एउटा ला यस्तो त्यो बिन्दुमा छ जुन चाहिँ यदि त्यो युएलाई हराएर नेपालले क्रस गर्यो भने चाहिँ कहिले पनि अब यु तल फर्केर चाहिँ हेर्न पर्दैन नेपालले. किनकि अब यो फाइनेन्सियल पार्टनरसिपदेखि लिएर सबै कुराहरूमा चाहिँ नेपालको अब एकदमै उन्नति हुने रहेछ. आइसिसीले पनि नेपाललाई ध्यान दिएर हेरेछ. यदि नेपालले अलिकति आफ्नो डोमेस्टिक स्ट्रक्चरहरू त्यो मेन्टेन गर्यो भने अलिकति अब स्टेबल आफ्नो पर्फर्मेन्सले अलिकति अब एउटा राम्रो तरिकाले लगालग एउटै किसिमको गर्दै गयो अब यो यो करप्सनदेखि लिएर दुनियाँ कुराहरू यो नेपाल क्रिकेट सङ्घमा भएन भने आइसिसीले नेपाललाई सजिलै अब चाहिँ टेस्ट नेसनको मान्यता दिन सक्छ. किनकि उसले पनि एकदमै वाच गरिरहेको छ कस्तो किसिमको नेपालमा अब फ्यान फलोइङ छ, नेपालको गेम हुँदा कस्तो किसिमको अब त्यो बात त्यो रियाक्सन आउँछ फ्यानहरूको. हिजो अब एन्ड्रुले एउटा इन्टरभ्यूमा भनिरहेको थिएँ अब ऊ आइसिसीको त्यो डिजिटल प्लेटफर्ममा काम गर्ने बेलामा पनि नेपालको गेम हुने बेलामा चाहिँ जमानामा पनि त्यो आइसिसीको वेबसाइट नै ह्याक होइन वेबसाइट नै त्यो अब त्यो बन्द हुने किसिमको त्यो नेपाली फ्यानहरूको त्यो अब समर्थन थियो. त्यो देख्दा चाहिँ आइसिसीले पनि राम्रोसँग निहालिरहेछ. अब नेपालले पनि आफ्नो तर्फबाट अब घरेलु संरचनादेखि लिएर सबै कुराहरू बिस्तारै मेन्टेन गर्दै गयो भने अबको 4 चाहिँ त्यसमा पनि फेरि यत्तिकै हारेर हुन्न. हार्यो भने त्यसको यो बिचमा टिम त त्यही हो, नेपाल हो, अब स्टाटस पनि त्यही थियो. तर अब बिचमा नेपालले यस्तो गेमहरू हारेको थियो, आइसिसीको चासो नेपालप्रति बिस्तारै घट्दै थियो. झन्माथि अब नेपालको अनेक यो समस्याहरू भएपछि अब आइसिसीको चासो घट्दै थियो. अहिले हेर्नु, अहिले नेपालको हरेक खेलपछि यस्तो लाग्छ आइसिसी भनेको नेपाल क्रिकेट बोर्ड हो, उसले यस्तो पोस्टहरू गरिरहेछ, यस्तो अब त्यो नेपाललाई अलिकति भनौँ न इन्करेज हुने टाइपको पोस्टहरू पनि गरिरहेछ. अब जति बेला नेपालले हारिरहेको थियो त्यति बेला खासै त्यस्तो केही पनि थिएन, हामीले पनि कति हारिरहेको थियो. एउटा गेम त आइसिसीले किन पोस्ट गरेन, आइसिसीले किन पोस्ट गर्नु भन्दै हामी अब सोसियल मिडियाहरूतिर कराइ पनि राख्थ्यौँ. त्यो हेर्दा चाहिँ अहिले चाहिँ आइसिसीले पनि राम्रोसँग वाच गरिरहेको छ. आइसिसीको अब प्रतिनिधि पनि आछन्, आएर हेरे पनि त्यो हेर्दा चाहिँ अब नेपालले पक्कै पनि टेस्ट त्यो फुल नेसन पाउनको लागि चाहिँ अब अलिकति आफ्नो तर्फबाट सुधार गर्नुपर्छ. तर पनि आइसिसीले चाहिँ धेरै सहजपूर्ण रूपले नेपालको अब भविष्यलाई हेरिरहेछ भन्ने लाग्छ. अब आउँदो फाइनलको रूपमा चाहिँ फाइनललाई हेर्दा चाहिँ ट्युमा अस्ति जस्तो प्याक थियो त्योभन्दा पनि ठुलो प्याक हुनुपर्छ, जसले गर्दा चाहिँ युएईको खेलाडीहरू कहिले पनि त्यो कन्सन्ट्रेट भएर खेल्नै नसकुन्. मैले अगाडि पनि भनिसकेको छु नेपालले अरू केही पनि चाहिँदैन, जसरी भए पनि हामीले खेल जित्न पऱ्यो, 2 आउनु पऱ्यो. अब त त्यति मात्रै हो अहिलेको लागि चाहिँ, यति हामीले 2 ल्याउन सक्यौँ भने चाहिँ हामी कहिले पनि क्रिकेटबाट तल फर्केर हेर्नु पर्दैन. अब ओभरअल नेपाल टिमको अब पर्फर्मेन्सको बारेमा कुरा आयो भने त झन् भन्दा झन् बेटर भइरहेछ. अब जो बेन्चबाट जो उठेर प्लेइङ इलेभेनमा आए पनि राम्रो गरिरहेछ. अब हाम्रो ललित आए, ललित आएर लग्गा लग यस्तो बेस्ट दिइरहेछन्, यस्तो लाग्छ उनी अहिले एसोसिएटकै बेस्ट अब लेफ्ट आर्म अफ स्पिनर हुन् भन्ने जस्तो लाग्छ. अब सन्दीपको त कुरै नगरौँ, अब हाम्रो सोमपाल पनि अलिकति अब बेटर फर्ममा छन्, हाम्रो प्लेयरहरू जो पनि आउँछन् अब जस्तोसुकै कन्डिसनबाट पनि रिकभर गर्न सक्ने क्षमता भएको जस्तो लाग्छ. आरिफ हरेक गेममा 40 गटाएर हुन्छन्, रोहितले लगभग चाहिएको मोमेन्टमा राम्रो खेलेर हुन्छन्, अब टप अर्डर त्यस्तै धुवाधार छ. त्यो हेर्दा चाहिँ एकदम भविष्य राम्रो छ. अब हामी मैले अघि नै भनिहालेँ एउटा लाइनमा छन्, यदि अब नेपालको क्रिकेटलाई उज्जवल अब कहिले पनि तल फर्केर हेर्न नपर्ने बनाउनु चाहिँ त्यो लाइन क्रस गर्नुपर्छ. त्यो लाइन क्रस भनेको युएईले हराउनु हो. हस् त, तपाईँहरूलाई कस्तो लागिरहेको छ प्लिज केही सजेसनहरू छ भने कमेन्ट गर्नु, अनि यो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु, जसले गर्दा चाहिँ नेपालको गेम अगाडि पछाडि यस्तै फर्मल कुराहरू एकअर्कासँग साटोसाट गर्न सकियोस्. हस् त.